नमस्कार। कोरोना अपडेटमा हार्दिक स्वागत छ। म एमडी मगर छु। हामी नाइस टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारणमा छौँ। कोरोनाको विश्वव्यापी प्रभाव र असर, यो रोकथाम तथा नियन्त्रणका लागि विश्वव्यापी रूपमा गरिएको प्रयास र अभ्यासको विषयमा यहाँहरूलाई हामी प्रत्यक्ष जोडिएर पछिल्लो अपडेट गराइरहेका छौँ। त्यस्तै कोरोनाको विश्वव्यापी प्रभावको अवस्था, विश्वव्यापी प्लस नेपालको अवस्था के रहेको छ भनेर पनि प्रत्यक्ष रूपमा यहाँहरूलाई पछिल्लो अपडेट गराइरहेका छौँ। विभिन्न हाम्रा सहकर्मी, संवाददाता तथा जनप्रतिनिधिसँगको प्रत्यक्ष टेलिफोन अथवा जोडिएर यहाँहरूलाई पछिल्लो देशको अवस्थाको बारेमा अपडेट गराइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुमा नेपालमा कोरोना भाइरसको अवस्था कस्तो रहेको छ भनेर त्यसतर्फ लागौँ। नेपालमा थप 6 जनामा कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलन कार्यक्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालगञ्जमा थप 6 जनामा कोरोना भाइरस भएको पुष्टि भएको उहाँले जानकारी गराउनु भएको थियो। त्यस्तै नेपालगञ्जमा थप 6 जनासहित अहिलेसम्म 21 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै नेपालमा कुल 75 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ। यो सँगै 16 जना मानिस उपचारपछि निको भएर घर फर्केका छन्। कुल 13,640 मानिसमा गरिएको परीक्षणमध्ये 75 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको। त्यस्तै अहिलेसम्मका तथ्याङ्क अनुसार सम्पूर्ण बिरामीको अवस्था सामान्य र सुधारोन्मुख भएको पनि उहाँले जानकारी गराउनु भएको थियो। अहिलेसम्मको तथ्याङ्क अनुसार कुल 310 जनालाई रेड जोनमा राखिएको पनि उहाँले जानकारी गराउनु भएको थियो। नेपालको तथ्याङ्कपछि हाम्रो छिमेकी जिल्ला दक्षिण एसियातर्फ जान चाहन्छौँ। दक्षिण एसियाको भारत सबैभन्दा बढी प्रभावित हुने मध्येको धेरै सङ्ख्यात्मक रूपमा धेरै रहेको छ। भारतमा अहिलेसम्म 42,670 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 1395 जना मानिसको ज्यान गएको छ। भारतमा अहिले पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने एकदमै सङ्ख्यात्मक रूपमा बढिरहेको अवस्था छ। भारतमा बढ्नुले नेपालमा पनि अझै बढ्ने हो कि अथवा कोरोनाको सङ्क्रमण अझै खतरा हुने हो कि भनेर अनुमान गरिएको छ। यद्यपि अनुमान गरिए सँगसँगै भारतसँग प्रत्यक्ष सीमा जोडिएका जिल्लाहरूमा पछिल्लो समय कोरोनाको एकपछि अर्को बिरामी देखिनुले पनि प्रमाणित गर्छ कि भारतमा बढ्नु भनेको नेपालको लागि पनि खतरा हो र हाम्रा सम्पूर्ण क्रियाकलापहरू भारतसँगै सम्बन्धित र खुल्ला सिमाना भएको कारणले पनि भारतमा सङ्ख्यात्मक रूपमा वृद्धि हुनु भनेको नेपालका लागि पनि हानिकारक अथवा खतरा रहेको भनेर पनि विभिन्न टिका टिप्पणीहरू भइरहेको छ। यद्यपि दक्षिण एसिया पछाडि सबैभन्दा बढी अब विश्वको डाटालाई एनालाइसिस गर्न गएको छु। विश्वमा अहिलेसम्म कुल जनसङ्ख्यामध्ये 35,85,711 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 2,48,780 जना मानिसले ज्यान गुमाएका छन्। त्यस्तै 11,62,095 जना मानिस उपचारपछि निको भएर घर फर्केका छन्। पछिल्लो 24 घण्टाको आँकडालाई हेर्ने हो भने सबैभन्दा धेरै बिरामी सङ्क्रमणको अवस्था देखिएको छ। सबैभन्दा अमेरिकामा बढी सङ्ख्यात्मक रूपमा वृद्धि भइरहेको छ। सङ्ख्यात्मक रूपमा सबैभन्दा धेरै पनि सङ्क्रमित भएको तथ्याङ्क छ। ओल्डोमिटरको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा मात्रै 11,88,870 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 68,606 जना मानिसको ज्यान गएको छ अमेरिकामा मात्रै। त्यस्तै 1,78,594 जना मानिस उपचारपछि निको भएर घर फर्किएका छन्। त्यस्तै स्पेनमा 2,47,122 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 25,264 जना मानिसको ज्यान गएको छ। त्यस्तै इटाली तेस्रो नम्बरमा छ। इटालीमा 2,10,717 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। 28,884 जना मानिसको ज्यान गएको छ। त्यस्तै इटालीपछि चौथो नम्बरमा बेलायत छ। बेलायतमा 1,86,579 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 28,446 जना मानिसको ज्यान गएको छ। बेलायतमा सबैभन्दा पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै सङ्क्रमित भएको तथ्याङ्क सार्वजनिक भएको छ। त्यस्तै स्पेन र इटालीले सङ्ख्यात्मक रूपमा मृत्यु हुनेको र कोरोना भाइरस सङ्क्रमित हुनेको सङ्ख्यामा अलिकति नियन्त्रण गरेको पछिल्लो तथ्याङ्कले देखाउँछ।
त्यस्तै बेलायतपछि फ्रान्स छ। फ्रान्समा 1,68,693 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 24,895 जना मानिसले ज्यान गुमाएका छन्। फ्रान्सपछि जर्मनी छ। जर्मनीमा 1,65,664 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै जर्मनीमा 6,866 जना मानिसको ज्यान गएको छ। तुलनात्मक रूपमा सङ्ख्यात्मक रूपमा जति जर्मनीमा सङ्क्रमितको सङ्ख्या छ त्योभन्दा कम, एकदमै न्यून अवस्थामा ज्यान गुमाएका छन् जर्मनीमा। जर्मनी सरकारले एक हिसाबले आफ्ना स्रोत र साधन प्रयोग गरेर उपचारमा खटिएर निको हुनेको सङ्ख्यात्मक रूपमा बढाएको छ। अन्य देशमा भन्दा जर्मनीमा कम मृत्यु भएको छ। त्यस्तै रसियामा 1,45,268 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 1,356 जना मानिसको ज्यान गएको छ। रसियापछि टर्की छ। टर्कीमा 1,26,045 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै अहिलेसम्म 3,397 जना मानिसले ज्यान गुमाएका छन्। टर्कीपछि ब्राजिल छ। ब्राजिलमा अहिलेसम्म 1,01,826 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै अहिलेसम्म 7,051 जना मानिसको ज्यान गएको छ। ब्राजिलपछि इरान छ। इरानमा 98,647 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ। 6,277 जना मानिसले ज्यान गुमाएका छन्। इरानपछि चाइना छ। चाइनामा 82,880 जना मानिसमा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यस्तै 4,633 जना मानिसको ज्यान गएको छ। चाइनामा पछिल्लो समय चाइनाले एकदमै नियन्त्रित गरिरहेको अवस्था छ। चाइनामा पछिल्लो तथ्याङ्क अनुसार थप 3 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ। यद्यपि मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म स्थिर नै रहेको छ, अर्थात् चाइनामा मृत्यु हुनेको सङ्ख्या घटिरहेको छ। यद्यपि चीनबाट जुन कोरोना भाइरसको महामारीको अवस्था सिर्जना भएको थियो विश्वभर, चीनमा अहिले नियन्त्रित भएर अवस्था सामान्यीकरणतर्फ गएको पनि विभिन्न सञ्चार माध्यमहरूले बताएका छन्। यो थियो विश्वव्यापी आँकडासँगै नेपालमा लकडाउनको अवस्थालाई हेर्ने हो भने सिङ्गो 42 दिनदेखि सिङ्गो देश लकडाउनमा छ। लकडाउन भइरहँदा आम जनमानसका दैनिकी जीवन अझै झन् दिन पछि दिन झन् कष्टकर बन्दै गइरहेको अवस्था छ। लकडाउनलाई हेर्ने हो भने सडकमा अत्यावश्यक सेवाका सर्वसाधारण अथवा सवारी साधन बाहेक अन्य सवारी साधनहरू चाहिँ गुडिरहेको हामीहरू पाउँदैनौँ। यद्यपि 5औं चरणको लकडाउनसम्म आइपुग्दासम्म सडकमा अत्यावश्यक कामले हिँड्ने अथवा गुड्ने सवारी साधनहरूको सङ्ख्या बढिरहेको भनेर हाम्रा ट्राफिक प्रमुख भीम ढकालले जानकारी गराउनु भएको थियो। यद्यपि सरकारले वैशाख 25 गते पछाडि लकडाउनलाई केही सहजीकरण गर्ने हो कि आम जनमानसको दैनिकीलाई सहज बनाउनका लागि अवस्था हेरिकन, स्थिति हेरिकन, क्षेत्र हेरिकन, विशेष भौगोलिक अवस्था हेरिकन र कोरोनाको अलिकति सङ्क्रमणको सङ्ख्या हेरिकन अलिकति हेरफेर गर्ने हो कि भनेर पनि हामीलाई जानकारी दिनुभएको थियो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालका अनुसार अवस्था र स्थिति हेरिकन लकडाउनलाई परिमार्जन गरेर लग्ने जुन लकडाउनले चाहिँ सर्वसाधारणको अथवा आम मानिसको जनजीवनमा सहज होस् भन्ने हिसाबले लगिँदै जाने पनि उहाँले बताउनु भएको थियो। यो थियो विश्वव्यापी आँकडा प्लस नेपालको आँकडा र पछिल्लो लकडाउनको अवस्थाको बारेमा दिएको जानकारी। छोटो ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी निरन्तर कोरोनाको अपडेटमै छौँ। यस पश्चात हामी कोरोनासँग सम्बन्धित विशेष समाचारहरू प्रसारण गर्न गइरहेका छौँ। विगत लामो समयदेखि लकडाउन भइरहँदा अब बजेट लगभग जेठ 15 गतेसम्म नेपाल सरकारको नीति तथा कार्यक्रमलाई अवस्था हेरिकन बजेट ल्याउनु पर्ने थियो। जेठ 15 गतिसम्म नीति तथा कार्यक्रममा विशेष गरिकन अबको आर्थिक वर्ष 2077-78 आर्थिक वर्षको बजेट कोरोनाका कारण अर्थतन्त्रमा परेको प्रभावलाई न्यूनीकरण गर्न केन्द्रित रहने र स्वास्थ्य सामग्री खरिद गर्नमा पनि जोड दिइने कुरालाई अर्थ मन्त्रालयले जानकारी गराएको छ। त्यस्तै
विशेष गरिकन ठुला तारे होटलहरू 6 महिनाका लागि बन्द गर्न होटेल सङ्घ नेपाल हानले निर्णय गरेको छ। त्यस्तै 12% तलब लिन नमान्ने कर्मचारीहरूलाई बर्खास्त गर्ने तयारी रहेको पनि होटल सङ्घ नेपाल हानले जनाएको छ। त्यस्तै विपन्न र मजदुरलाई राहत वितरण गर्ने क्रममा सिराहा नगरपालिका 7मा स्थानीयवासी र प्रहरीबीच झडप हुँदा 4 जना घाइते हुन पुगेका छन्। त्यस्तै राहत लिनेको सूचीमा धनी व्यक्तिको नाम परेपछि त्यहाँको अवस्था तनावग्रस्त हुन गएको भनेर पनि बताएको छ। यद्यपि राहतको नाममा अहिलेसम्म जति पनि एक हिसाबले भनियो भने विकृति फैलिरहेको छ। राहतको नाममा विपन्न वर्ग अथवा एक हिसाबले भनियो भने नपाउनेले पाइरहेको, पाउनुपर्नेले नपाइरहेको अवस्था, अनि त्यस पछाडि राहतको नाममा अन्य जुन हिसाबले व्यक्ति तथा सङ्घ संस्था अथवा स्थानीय सरकारले राहत वितरण गरिरहनु भएको छ त्यो साँच्चीकै सराहनीय हो। पक्कै पनि राहत वितरणमा पक्कै पनि जो चाहिँ पाउनुपर्ने व्यक्ति हो, जो चाहिँ विपन्न वर्ग हो, उसले नै पाउनुपर्ने हुन्छ। किन भन्दा त्यो भइरहँदा वास्तविक पीडितले आफ्नो समस्या गुजार्न सहज हुने थियो। साँच्चीकै एक हिसाबले भनियो भने सम्पूर्ण देश कोरोनासँग सम्बन्धित भइरहँदा हामी कोरोनाकै अपडेटमै छौँ। पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनको लागि विशेष गरिकन नेपालगञ्जमा 21 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। यो सँगै नेपालमा 75 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ। पछिल्लो नेपालगञ्ज उपमहानगरपालिकाको समग्र विषयमा जानकारी गराउनको लागि नेपालगञ्ज उपमहानगरपालिका कि मेयर उमा थापा मगर हुनुहुन्छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। उहाँलाई म जोड्न गइरहेको छु। उपमेयरज्यू नमस्कार। उपमेयरज्यू नमस्कार, हामीलाई सुनिनु भएको छ? नमस्कार। यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ। धन्यवाद। जुन हिसाबले नेपालगञ्जमा एक पछाडि अर्को बिरामीको सङ्ख्या बढिरहेको अवस्था छ, बिरामीको अवस्था कस्तो रहेको छ पछिल्लो अवस्थामा? अब बिरामीको अवस्था चाहिँ सामान्य नै छ हैन। अब हामीले चाहिँ अहिलेसम्म कोरोना सङ्क्रमणको केही लक्षणहरू जुन एउटा चाहिँ फाइन्ड आउट भएको छ, लक्षण भएकाहरूलाई मात्रै अहिलेसम्म हामीले चेक जाँच गरेका थियौँ। तर जुन अहिले सङ्क्रमितहरू अहिले हामीले हाम्रो यहाँ नेपालगञ्ज उपमहानगरपालिकामा देखिएको छ, उनीहरूमा भनिएको कोरोना सङ्क्रमणको जुन लक्षण छ त्यसमा चाहिँ त्यस्तो कुनै पनि चाहिँ लक्षणहरू देखिएको छैन। टेस्ट गर्दा मात्रै त्यहाँ चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ र अहिले उनीहरू सामान्य छ, उनीहरूलाई ज्वरो पनि छैन, कतै उनीहरूलाई रुगाखोकी पनि छैन, उनीहरू मजाले आरामले चाहिँ सुत्नु भएको छ, खानुहुन्छ, हिँडुल गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यस्तो केही समस्या छैन। जस्तो कि उनीहरूको सम्पर्कमा आएका अन्य व्यक्तिहरूको खोजी कार्य अथवा उनको जुन हिसाबले यात्रा इतिहास थियो, सम्पर्कमा आएका व्यक्तिहरूको सोधी खोजी कार्य भइरहेको छ कि छैन? हो, सोधी खोजी कार्यको लागि चाहिँ अहिले प्रहरीको टिम र हाम्रो स्वास्थ्यकर्मी टिमहरू चाहिँ खटिनु भएको छ। उहाँहरूसँग चाहिँ ट्रेसिङ गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ कल डिटेलदेखि लिएर उहाँहरू कहाँ कहाँ जानुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो भनेर सबै रेकर्डहरू उहाँले अहिले उठाइराख्नु भएको छ। त्यो रेकर्ड आइसकेपछि चाहिँ हामीसँग अहिले तत्काल चेक जाँच गर्नको लागि चाहिँ भिटिएम र रिएजेन्टको पनि अलिकति पर्याप्त मात्रामा नभएको हुँदा आजको दिनमा चाहिँ गर्न सकिएन र हामीलाई केन्द्र सरकारले स्वास्थ्य मन्त्रालयबाट अहिले पिसिआर पठाइदिएको अवस्था चाहिँ छ। त्यस कारणले गर्दा अहिले उहाँहरूको ट्रेसिङ भइसकेपछि भोलि बिहानै 8 बजेदेखि हामीले सुरु गर्दैछौँ ट्रेसिङ। जस्तै कि उपमेयरज्यू अहिलेसम्म 5 नम्बर प्रदेशमा जुन हिसाबले कोरोनाको सङ्क्रमण देखिएको छैन, रूपन्देही र बाँकेमा एकैपटक 2 जनालाई देखियो, त्यस पश्चात प्रदेश नम्बर 5 नै यति बेला आक्रान्तित भइरहेको अवस्था यो छ। यो अवस्थालाई हेर्ने हो भने नेपालगञ्जको अन्य जस्तै बिरामीको उपचार त भइ नै हाल्यो, यो बाहेक अन्य शान्ति सुरक्षाको व्यवस्था अथवा सीमाको कडाइदेखि लिएर अन्य कुराहरू कसरी व्यवस्थापन गरिएको छ? स्थानीय प्रशासनले यो सबै कुराहरूलाई चाहिँ म्यानेज गरेको छ र हामीसँग चाहिँ उहाँहरूले आवश्यकता परेको खण्डमा सहयोग पनि लिनुभएको छ र स्थानीय प्रशासनले गर्ने यो सुरक्षाको जति पनि कामहरू छ त्यसलाई चाहिँ कडाइका साथ लागू गर्न हाम्रो तर्फबाट पनि सहयोग भइरहेको छ। सीमा सुरक्षा अहिले सम्पूर्ण सशस्त्र प्रहरीले हेरिरहेको छ
र हाम्रो जति पनि यो खुला सिमाना छ नेपाल र भारतको बोर्डर, त्यहाँ चाहिँ अहिले टेन्ट टाँगेर सशस्त्र प्रहरीहरू चाहिँ तैनात हुनुहुन्छ। 24 घण्टा उहाँहरू अहिले टेन्ट टाँगेर त्यो ठाउँमा हुनुहुन्छ। तथापि अब तारबारले मात्रै सीमाहरू चाहिँ छेकबार गरिएको हुँदाखेरि कतिपय अवस्थामा अझै पनि जुन भारतबाट आउने नेपालीहरू हुनुहुन्छ अथवा चाहिँ अरू कोही नागरिक हुनुहुन्छ, उहाँहरूलाई के अरे भने जति चाहिँ रोक्न चाहिँ सकेको छैनौँ। किनभने अति भर्खरै मात्रै तपाईँको नरेनापुर गाउँपालिकामा 22 जना चाहिँ नेपालीहरू भारतबाट चाहिँ नेपाल आएको भन्ने त्यो बोर्डरबाट चाहिँ जानकारी आएर उहाँहरूलाई अहिले नरेनापुर गाउँपालिकाको क्वारेन्टाइनमा राखेका छौँ। तर पनि हामीले सुरक्षाको तर्फबाट हेर्ने हो भने एकदमै कडाइका साथमा अहिले उपमहानगरपालिकामा पनि उहाँहरूको सुरक्षा यो संयन्त्रले चाहिँ काम गरिरहेको छ भने सीमामा पनि कडाइ गरेको छ। र आज मात्रै सुरक्षा संयन्त्र लगायत सर्वदलीय बैठक बसेको थियो। त्यसले चाहिँ भोलिदेखि लगातार 3 दिनसम्म बिहान 11 बजेदेखि चाहिँ भोलिपल्ट बिहान 6 बजेसम्म चाहिँ पूर्ण रूपमा चाहिँ लकडाउन गर्ने निर्णय पनि गरेको छ, केही पनि नखोल्ने। त्यति जस्तो कि विभिन्न ठाउँहरू सिल गरिएको छ भनेर पनि जानकारी प्राप्त भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई। हजुर, यो सम्पूर्ण मस्जिदहरूमा मन्दिरहरूमा बस्ने मौलाना धर्मगुरुहरूलाई त्यसपछि पण्डितहरूलाई उहाँहरूको चाहिँ स्वाब कलेक्सन गर्ने टेस्ट गर्ने भन्ने जुन नेपाल सरकारले मुस्लिम आयोगले निर्णय गरेको थियो, त्यो निर्णय अनुसार चेक जाँच गर्ने बेलामा केही मद्रसाहरूबाट नै सङ्क्रमितहरू चाहिँ भेटिसकेपछि मद्रसा भएको 4वटा ठाउँहरू अहिले सिल भएको छ। र सिल भइसकेपछि पहिलो सङ्क्रमित जो 60 वर्षको हुनुहुन्थ्यो, जो ती सङ्क्रमित जुन ठाउँबाट चाहिँ बस्नुहुन्थ्यो, उहाँको घर थियो र उहाँ जहाँ चाहिँ अजान गर्न जानुहुन्थ्यो, त्यो ठाउँको ट्र्याक गरेर त्यहाँ वरिपरिको जम्मैको स्वाब कलेक्सन हामीले 90 जनाको चाहिँ लिएका थियौँ अस्तिको दिनमा। तिनीहरूको चाहिँ चेक जाँचहरू भइरहेको छ र त्यसमध्ये चाहिँ 15 जनाको चाहिँ पोजिटिभ निस्केको छ र अरूको अझै निर्णय आउन बाँकी छ। यस कारणले गर्दा उहाँहरू जुन ठाउँको हुनुहुन्थ्यो त्यो ठाउँलाई चाहिँ कडाइका साथमा सिल गरिएको छ। आउन जान कोही पनि भित्र पनि आउन नपाउने र भित्रका पनि कोही बाहिर जान नपाउने गरी चाहिँ त्यो ठाउँहरू चाहिँ अहिले सिल छ। जस्तो कि उपमेयरज्यू, एक हिसाबले सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढिरहेको अवस्थामा, एक हिसाबले नेपालगञ्ज पछिल्लो समय एकदमै आक्रान्तित भइरहेको अवस्थामा, सशङ्कित भइरहेको अवस्थामा अन्य जो चाहिँ साँच्चीकै मजदुर वर्ग होला अथवा एक हिसाबले सङ्कटको यो घडीमा विपन्न वर्ग जो चाहिँ राहत नपाएर, खान नपाएर छटपटिरहेको अवस्था पनि होला, उनीहरूका लागि राहत वितरण अथवा उनीहरूको दैनिक जीवनलाई सहजीकरण गर्नका लागि नेपालगञ्ज उपमहानगरपालिकाले गरेका कामहरू के गरिरहेको छ? नेपालगञ्ज उपमहानगरपालिकाले लकडाउन सुरु भएपछि गरिब मजदुर विपन्न परिवार दैनिक ज्याला मजदुरी गरेर आफ्नो दैनिक निर्वाह गर्ने व्यक्तिहरूको चाहिँ लगत सङ्कलन गरेको थियो। लगत सङ्कलन पश्चात वडाबाट चाहिँ पहिलो पटकको चाहिँ राहत हामीले वितरण गरिसकेका छौँ, जसमा करिब 13,000 जति घर परिवारलाई चाहिँ राहत वितरण गरेको थियो। भनेपछि चाहिँ दोस्रो लटमा चाहिँ घर भाडामा बसेकाहरू विद्यार्थीहरू जो चाहिँ लकडाउनमा चाहिँ यहाँ फस्नु भएको छ, उहाँहरूलाई दोस्रो चरणमा हामीले राहत वितरण गरेका छौँ, जुन चाहिँ करिब 5,000 जति चाहिँ हुनुहुन्छ। र राहत वितरणको क्रममै हामी अहिले छौँ। तथापि अस्तिदेखि जसरी सङ्क्रमितहरू यहाँ फेला परेको छ, देखिएको छ, यसले गर्दाखेरि अहिले हाम्रो राहत कार्यक्रम पनि प्रभावित भएको छ। स्थानीय प्रशासनले अहिले राहत कार्यक्रमलाई चाहिँ अगाडि नबढाउनु भन्ने खालको चाहिँ निर्देशन छ, भिडभाड नगर्नु भन्ने खालको निर्देशन छ। यस कारणले गर्दा अहिलेको अवस्थाले, अहिलेको परिस्थितिले हाम्रो सम्पूर्ण राहत कार्यक्रमहरूलाई पनि प्रभावित गरेको छ भने अब हामीले यो राहत नपाउँदै गर्दाखेरि र अहिलेको विषम परिस्थितिमा चाहिँ एक छाक खाना पनि नपाउनेहरूको लागि भनेर चाहिँ के गर्ने भनेर छलफल गरिरहेका छौँ, जसमा चाहिँ कसैलाई चाहिँ एकदमै गाह्रो भएको छ भने वडा कार्यालयमा उहाँहरूले सम्पर्क गर्ने र त्यहाँबाट चाहिँ घरमै गएर चाहिँ बरु राहत चाहिँ त्यसरी चाहिँ प्याकेज दिने भन्ने खालको चाहिँ निर्णय छ। त्यसरी चाहिँ हामीले म्यानेज गर्ने प्रयास गरेका छौँ र अहिले चाहिँ जुन खालको राहतको प्रक्रिया हिजोको दिनमा थियो त्यो चाहिँ अहिले रोकिएको छ। हस् उपमेयरज्यू, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयर उमा थापा मगर। पछिल्लो अवस्थालाई हेर्ने हो भने नेपालगञ्जमा साँच्चीकै विषम परिस्थिति भन्दा पनि सङ्क्रमितको सङ्ख्या 21 पुगे पछाडि त्यहाँको अवस्था साँच्चीकै अझै बढ्ने हो कि भनेर अनुमान गरिएको छ। तथापि नबढोस्, योभन्दा अगाडि नबढोस् भनेर सबैको कामना पनि छ। एक हिसाबले भन्ने हो भने नेपालमा अहिलेसम्म कोरोनाको यही कारणले कसैले ज्यान गुमाउनु परिरहेको अवस्था छैन। सङ्ख्यात्मक रूपमा बढिरहे पनि नेपालमा अहिलेसम्म कोरोनाकै कारणले ज्यान गुमाउनु परेको अवस्था छैन। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा विश्व स्वास्थ्य सङ्गठनले भनेको जानकारी अनुसार अझै पनि नेपालमा लकडाउन नखोल्नु भनेर पनि एक हिसाबले अप्रत्यक्ष रूपमा भनिरहेको र नेपाल सरकारले पनि अझै लकडाउनलाई अझै कडा बनाउँदै लैजाने कि भनेर त्यसको विषयमा छलफल भइरहेको पनि जानकारी दिइरहेको छ। हामी कोरोनाको सन्तास नघटुन्जेलसम्म, जब विश्वभरबाट कोरोनाको सन्तास घट्दैन तबसम्म यो भनिरहन्छौँ कि हामी घरभित्रै बसौँ। घर नै सबैभन्दा सुरक्षित ठाउँ हो। हरेकले आफ्नो कर्तव्यको पालना गरौँ। पक्कै पनि हरेकले आफ्नो कर्तव्यको पालना गरियो भने, अनुशासित भएर घरमै बसियो भने, अनावश्यक रूपमा बाहिर हिँडिएन भने एक दिन पक्कै पनि परास्त गर्नेछौँ। आजको लागि कार्यक्रम कोरोना अपडेट यति नै। थप अपडेट र जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छु। नाइस टेलिभिजनका अन्य कार्यक्रमहरू naissamachar.com, युट्युब, फेसबुक र ट्विटरमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। आजको लागि एमडी मगरलाई बिदा दिनुहोस्। नमस्कार।